नमस्कार। करिब 7 वर्षपछि नायक भुवन केसी मिस्टर नेपाली चलचित्रबाट कमब्याक गर्दैछन्। यसको अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। छोरा अनमोलको करियर मजबुत बनाउन लामो समय अभिनयबाट दूरी बनाएका भुवन फिल्म मिस्टर नेपालीबाट कमब्याक गर्दैछन्। यसमा उनी दोहोरो भूमिकामा प्रस्तुत हुँदैछन्। फिल्ममा उनी बाबु छोराको भूमिकामा हुनेछन्। आइतबार फिल्मको मुहूर्तसँगै छायाङ्कन सुरु भएको छ। 61 वर्षका भुवनले फिल्ममा अभिनेत्री रिमा विश्वकर्मासँग रोमान्स गर्नेछन्। उनको कुन चरित्रले रिमासँग रोमान्स गर्नेछ यस विषयमा निर्माण टिमले जानकारी दिएको छैन। तर भुवन र रिमाले पहिलोपटक स्क्रिन साझेदारी गर्न आफूहरू निकै उत्साहित रहेको बताएका छन्। मेरो मनपर्ने अभिनेत्री हुन् रिमा, उनीसँग काम गर्न म निकै उत्साहित छु, भुवनले भने। रिमा भने भुवनसँग काम गर्न पाउनु आफ्नो लागि सौभाग्यको कुरो रहेको बताउँछिन्। उनी भन्छन्, भुवन दाई जस्तो वरिष्ठ कलाकारसँग स्क्रिन साझेदारी गर्न पाउनु आफैमा एउटा उपलब्धि हो। मलाई उहाँसँग पहिलेदेखि नै काम गर्न मन थियो। मिस्टर नेपालीमा त्यो अवसर जुटेकोमा खुसी छु। फिल्मलाई देव भूषालले निर्देशन गर्दैछन्। कथा पनि उनकै हो। फिल्मको मुहूर्त समारोहमा रिमालाई पत्रकारले प्रश्न गरे। बल्ल भुवन केसीसँग रोमान्स गर्ने बेला भयो। उनी पत्रकारको प्रश्नमा मजाले हाँसिन्। म धेरै सिनियर भएछु, उनले हाँस्दै जवाफ फर्काइन्। उनको कुरा पुरा नहुँदै छेवैमा रहेका भुवनले भने, रिमाले भुवन केसीसँग मात्र रोमान्स गर्यो भन्न मिल्दैन। नयाँ फिल्ममा अनमोलसँग पनि रोमान्स गर्न सक्छिन्। उनी आफैमा पनि राम्रो अभिनेत्री हुन्। तपाईँहरूलाई चलचित्र मिस्टर नेपालीको कतिको प्रतीक्षा छ त? र भुवन केसी र रिमा विश्वकर्माको जोडी कस्तो लाग्छ? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।